अब हामी एसिड आक्रमणको विषयमा केही बुझ्न गइरहेका छौँ। एसिड आक्रमण हाम्रो समाजको एउटा जल्दो बल्दो अवस्था हो, एउटा जल्दो बल्दो समस्या हो। आज सहजै बजारमा एसिडहरू बिक्री वितरण हुने कारणले एसिड अट्याक धेरै बढेको छ। यो विषयमा हामी आज बुझ्न अझ जाँदैछौँ, जनताको विचार बुझ्न अगाडितर्फ बढ्दैछौँ हामी अब यहाँ बुझ्न गइरहेका छौँ एसिड आक्रमणको विषयमा। तपाईँ भनिदिनुहोस्, तपाईँलाई आखिर के थाहा छ एसिड आक्रमणको विषयमा? एसिड आक्रमण सुन्ने बित्तिकै तपाईँलाई के लाग्छ? एकदम नराम्रो कुरा होइन, हजुर अवश्य नै। एकदम। किनभने यो काम गर्ने एकदम मूर्खै मान्छे हुन्छ। किनभने यो एसिड आक्रमण भन्दा पनि मान्छे जो देशको विकासतिर छ ऊ त्यो दिमाग लगाउनु पर्यो। एसिड आक्रमण गरेर अर्का जिन्दगी किन खराब गर्नु पर्यो होइन? जस्तै अब कोही छोरीबेटी हुन्छ, हाम्रो पनि छोरीबेटी छ, उसको पनि त छोरीबेटी होला, उसको छोरीबेटीमाथि एसिड आक्रमण गऱ्यो भने उसलाई कस्तो लाग्ला त्यो अनुभव गरेर त्यो अगाडि हिँड्नु पर्यो त्यसले के। त्यही भएर एसिड आक्रमण गर्ने एकदम मूर्ख मान्छे हो, एकदम के भन्छ नि जाहिल मान्छे हो क्या त्यो, धेरै पढेर पनि नपढेर पनि। मतलब यहाँले यो भन्नुभयो कि एसिड आक्रमण जसले गर्छ त्यसले अर्काको जिन्दगीलाई खराब गर्छ, त्यत्तिकैमा न केही हुन्छ, त्यत्तिकैमा अर्काको जिन्दगी पुरैमा खेलबाड गर्नु एउटा जघन्य अपराध हो। त्यसलाई यस्तो यो फाँसी दिनुपर्छ यस्तो मान्छेलाई, फाँसी दिनुपर्छ। उहाँबाट हामीले विचार बटुल्यौँ र किनभने एकचोटि फाँसी दिएपछि अर्को मान्छे पनि डराउँछ यो काम गर्न। किनभने काहीँ पनि हेर्नु, चाइनातिर काहीँतिर भने चोरी गर्नेको हात काटिन्छ, किनभने त्यहाँ त्यो कानुन सख्त हुन्छ, त्यसपछि मान्छे चोरी गर्न डराउँछ। तर हाम्रो नेपालमा त्यस्तो छैन। हाम्रो नेपालमा पनि यस्तो कुरा हुनु पर्यो भनेर यहाँको मिलाइहाल्छन्, कानुनमा मिलाउँछन्। हजुर मिलाउँछ कि नै? दुई पक्ष मिलेर पैसा या बार्गेनिङ हुने भयो या के हुने भयो, या त्यो मान्छेको नेता छ त्यो छुट्याइदिने भयो होइन? त्यति हो कि। यहाँको शुभ नाम? यहाँ गङ्गा सिंह कार्की। हस्, धन्यवाद। यहाँबाट यो हाम्रो देशको सन्दर्भमा यानि कि नेपालको सन्दर्भमा श्रीमतीले कम दाइजो ल्याइन् भनेर श्रीमानले एसिड प्रहार गर्छ। प्रेमी र प्रेमिका बिचको मुनमुटावको कारणले प्रेमीले एसिड प्रहार गर्छ। कुनै महिला आफू कुरूप भए अर्काको सुन्दरता सहन नसकी एसिड आक्रमण गर्छन्। यसरी दिन प्रतिदिन एसिड आक्रमणका घटना बढ्दै जाने क्रममा हामीले केही मान्छेको धारणाहरू यस विषयमा बुझ्यौँ र हामीलाई यो लाग्छ कि एसिड आक्रमण अहिलेको समाजबाट न्यूनीकरण जति चाँडो हुन सक्छ गर्न सक्नुपर्छ। हामी जस्ता शिक्षित वर्गले देश बनाउनुपर्छ र देश बनाउने कार्यमा जुट्नुपर्छ। यदि यस्तो गर्ने हो भनेपछि मात्र जनता शिक्षित हुनेछन् र हामी नै यो हामी नबिर्सौँ कि हामी नै आउने जनका आउने यो देशका भविष्य हौँ, हामी नै यो देशका कर्णधार हौँ र यसपछि देश हाम्रो नै हुनेछ। हस्, धन्यवाद। यहाँबाट अब दाइजो प्रथा परम्परादेखि हाम्रो सामाजिक परम्पराका नाममा चल्दै आएको एउटा कुरीति हो, जहाँ चाहिँ छोरी बहिनीको बिहे गर्दा सम्पत्तिसँग साटिन्छ भन्ने कि सम्पत्ति दिएर छोरीलाई पठाइन्छ, त्यही नै दाइजो प्रथा होला। यो सुदूरपश्चिममा त झन् दाइजो प्रथा एकदम जल्दो बल्दो समस्या आजभोलि बन्न पुगेको छ। तपाईँको विचारमा यो दाइजो प्रथा तपाईँलाई सही लाग्छ कि गलत लाग्छ? यो दाइजो प्रथा सुदूरपश्चिममा व्यापक छ भन्ने कुरा बेठिक हो, यो गलत हो। सुदूरपश्चिम भन्दा पनि खास गरी हाम्रो नेपालको पूर्वी तराईमा व्यापक छ, जहाँ चाहिँ प्रत्येक वर्ष हजारौँ हाम्रा छोरी बहिनीहरूको चाहिँ दाइजो कम ल्याएको न्युमा चाहिँ हत्या हुन्छ, जिउँदै जलाइन्छन्, यी घटनाहरू छन्। तर सुदूरपश्चिममा छैन, यो गलत तथ्याङ्क हो। र अब यसको तपाईँलाई यो दाइजो प्रथा सही लाग्छ कि गलत लाग्छ? होइन, यो सही भन्ने कुरा त मिल्दैन। अहिलेको पढे लेखेको मान्छे यसलाई सही भन्ने कुरा नै आउँदैन। यो सामाजिक कुरीति हो, मैले सुरुमै भनिसकेँ। यो परम्परागत अन्धविश्वास हो, रूढिवादी हो, जसले चाहिँ हाम्रो समाजलाई विशृङ्खलित मात्र पार्छ। यो समाजमा द्वन्द्व, समाजमा अशान्ति, खास गरिकन जब अहिले हाम्रो समाजमा बढिरहेको जो नारी हिंसा छ, त्यो नारी हिंसाको मूल कारण भनेको नि दाइजो प्रथा हो। खास गरिकन अहिले यसलाई भन्न सकिन्छ। त्यसर्थ यो राम्रो हो त भन्नै सकिँदैन। यो समाजको एकदम कलङ्क नै हो, कलङ्कित व्यवहार हो। हामी दिनदिनै न्युजपेपरमा, टिभीमा, समाचारमा सुनिरहेका हुन्छौँ दाइजो प्रथाको लागि आइमाईहरूलाई जिउँदै जलाइन्छ, उनीहरूमा एसिड अट्याक गरिन्छ, उनीहरूमा विभिन्न किसिमको हिंसा हुन्छ। तपाईँको विचारमा यो हिंसालाई हामी रोक्न सक्छौँ कि रोक्न सक्दैनौँ? यो मानिसले गर्न नसक्ने भन्ने कुरा त केही हुँदैन, सबै कुरा गर्न सकिन्छ। अब यो मानिसले नै चलाएको कुरीति भए हुनाले मानिसले नै यसलाई सुधार्ने हो। र अब पुरानो तुलनामा यो आफै सुधार हुँदै पनि आएको छ। एकाएक चाहिँ धेरै कुराहरू आफैमा परिवर्तन हुँदैन, त्यसको लागि समय त लाग्छ नै। अब पुरानो तुलनामा हेर्ने हो भने अहिले चाहिँ यो धेरै सुधार आइसकेको छ। अब अहिलेको मान्छे पढे लेखेको पनि छ, अब शिक्षित भइसक्यो समाज, यो बिस्तारै सुधार हुँदै त छ। तर यो अहिले अलिकता यो विडम्बना के हो त भन्दाखेरि अहिले यो भड्किलो परम्परा जो बढ्दै गइराखेको छ विवाहमा,
यसले चाहिँ अलिक बढी यो दाइजोको प्रचलन चाहिँ बढाएको छ, त्यसले हिंसा त घटाएको छ। तर यो परम्परा जो दाइजो कति बढिदिने भन्ने यो चाहिँ एउटा किसिमको विकृति बन्दै गइरहेको छ। यो चाहिँ अलिक गम्भीर कुरा हो। तर जो पहिले जस्तो जसरी चाहिँ यो दाइजो कमीको न्युमा चाहिँ जुन किसिमको हत्या हिंसा नारी हिंसा हुन्थ्यो, यी चाहिँ कमी चाहिँ भएका छन्। तर यो अलिक भिन्न पाटोले चाहिँ यो दाइजो पर्दा फेरि बढिरहेको अवस्था चाहिँ हो। फेरि यो चाहिँ अलिक गम्भीर कुरा छ। अहिले जस्तो सहर बजारहरूमा कम दाइजो दियो भने आफ्नो बेइज्जत हुन्छ कि भनेर चाहिँ आफ्नो मान सम्मान समाजमा चाहिँ आफ्नो के भन्छौँ हामी शान भनिन्छ अहिले अलिक कमन शब्दमा, त्यो शानका लागि पनि चाहिँ अलि बढी दाइजो दिने यो चाहिँ अलिकता यो यसमा चाहिँ हामीले सोच्नुपर्ने कुरा छ। होइन भने यो सुधार चाहिँ सजिलै गर्न सकिन्छ। अहिलेको समय अनुसार चाहिँ आफै यो क्रमशः सुधार हुँदै जान्छ। हामीले यो दाइजो प्रथा कसरी नियन्त्रणमा ल्याउन सक्छौँ? यसका लागि सबभन्दा पहिला त राज्यले नै कानुनका रूपमा त यसलाई व्यवहारिक रूपमा लागू गर्दै जानुपर्छ। हुन त राज्यले कानुन बनाएको छ, दाइजो प्रथा विरोधी कानुन नै छ। अब विवाहमा चाहिँ कति 50-55 भन्दा जन्ती ल्याउन नपाउने यी कानुन त छन्, तर यी कानुनको चाहिँ कडाइका साथ कार्यान्वयन गर्ने हो भने यो आफै हटेर जान्छ। यसका लागि धेरै चिन्ता लिनुपर्ने कुरा होइन। र अर्को कुरा हामीले दायित्व पनि सम्झनु पर्ने कुरा छ। एउटा कुरा अर्को चाहिँ अब हाम्रो समाजमा जुन मैले भने अघि यो भड्किलो रूपमा चाहिँ यो प्रचलनको रूपमा जुन फेसनका रूपमा विकसित हुँदै गइरहेको छ, यो चाहिँ अलिकता सोच विचार गर्नुपर्ने छ। यसका लागि खास गरिकन अब अलिकता कानुनी कुराहरू आफ्नो ठाउँमा रह्यो र जनचेतनाको कुराहरूदेखि ल त्यो प्रति चाहिँ मान्छेलाई हामी के भन्छौँ जागरुक गराउने काममा चाहिँ विभिन्न किसिमका सङ्घ संस्थाहरूले चाहिँ भूमिका खेल्नुपर्ने सकिन्छ यो गर्न। इट्स अ भेरी ग्ल्याड मोमेन्ट फर अस द्याट वी हेभ सच काइन्ड अफ पर्सन इन आवर सोसाइटी। हामीले दाइजो प्रथा आफ्नै घरबाट रोक्नु पर्दछ। धन्यवाद दिन चाहन्छु आफूले यत्रो मूल्यवान समय दिएकोमा। हस्त धन्यवाद। धन्यवाद फ्लोरिडा स्कुललाई पनि। आवरा का डावरा मोर सावरा है बावरा, धोती कुर्ता पहन के घूमे दिल्ली हो या आगरा। बरेली वाले झुमके पे जिया ललचाए, कमर लचकाए तो लाखों गिर जाए। बरेली वाले झुमके पे जिया ललचाए, कमर लचकाए तो लाखों गिर जाए। Wonders of the world are 7. Sky is also called celestial heaven. We all have come to a long way. We are growing each and every day. Namaste everyone. My name is Metallica Taylor. I am currently a student of Florida International Boarding Higher Secondary School. And today I am very privileged to be presenting you some of the memories that we have been holding from the past. We are absolutely delighted to be welcoming all the ex-students and all the ex-students on the behalf of the major group in our premises. We all know that we all hold a key to unlock the memories that we have been hiding in our heart. And the memories not only hold some of the best memories, but also they hold some of the crucial ones that we have always one story to tell. We teenagers individually have
many of the stories that have plethora of experiences. So today we are going to discover the same experiences in a unique way. So since we have become a part of FIBS, I have always wondered what others people might have hold, because the journey which I hold was absolute a privilege, and it was industrious because I have learned a lot of things. So the same things we are going to discuss today. So first of all, I would like to welcome everyone to our premises. Welcome everyone. Thank you. And so first of all, I would like to have a common questions here. Since I remembered my first day at FIBS, it was when I was in grade 9, and it was the first entrance of my footsteps in this great premises. So I would like to ask everyone, when did they start, or when they initiated this wonderful journey? I have started my journey from the class nursery and up to intermediate level. Thank you. Same, I also start from nursery class to inter. So as we can see, we have students, we have been holding the memories of absoluteness of FIBS, and of course we are come here with all the mixtures of the colors from the past and the present. And others, please. I have also started from nursery up to 10th class. Okay, so we have the oldest batches also here, of course some of the new batches including me. So the first question is that how do you define FIBS? I mean, if I was given a one word to define FIBS, it would definitely be a stepping ladder of my success, because I have initiated my journey from FIBS, which has led me to a different way that I've never imagined. I have learned to be hardworking, I have learned to be placid, calm and composed. So what were your memories and what was your teaching from FIBS? Can we just have it in one word? When I just listen the name Florida, I just remember, I just feel like a family. We got a family environment here. Okay, so let's play a rapid fire round. So we will start from Abhishek Dai. So I'll ask just the frequent questions like kasto huna sakcha bhaneपछि I will ask you your favorite teacher, right? So one by one we will get to know everyone's favorite teacher. So just get your names ready on your head. So first Abhishek Dai, हजुरको favorite teacher? गङ्गा जोशी. Okay, so he just chose the principal ma'am of our school. Then after Animesh Dai. Gopal sir, and he is one of the oldest teacher of our school, and he has been working very hard, and he has been giving the best he could give to our institution. Gopal sir. Gopal sir and Khemraj sir. Khemraj sir. He's currently my teacher now. Ganga Joshi. Ganga Joshi ma'am. So I'll go for you. Ganga Joshi. Ashwin sir. Ashwin sir. Devaki Mata. Devaki ma'am. Govind sir. So personally, if I have to speak, I had so many. It's just hard to pick one. But I will go for, like, every teacher had something great in, that has inspired me a lot. So I would say hard work I have learned from Arjun sir, and when it comes to smart work I have learned from Ashwin sir. And all the things like calmness and composed and being disciplined, I have learned from each and every teacher. So everyone was just great in their own ways. Now let me have another round. So I'm just going to ask you, like, how you define your journey in FIBS. Like, do you find it fun? Did you feel it was useful, or anything it can be, like any of the words that you can pick? Abhishek Dai. So for him it was memorable, it was really fun. And Animesh Dai. It was a fun. I have a lot of memorable people. Hindu Day. There is many fun and memories. More memories. We have many fun. We create stupid things also. So we hold a lot of memories. Yeah. मेमोरेबल डेज त्यतिकै सरहरूसँग डिस्कस पनि हुन्थ्यो, इन्जोय पनि गर्थेँ, के कुरा मन पर्थेन त सिधा प्रिन्सिपल अफिसमा गएर झगडा पनि गरिदिन्थेँ। यस्तो थिएन कि हामी कहीँ अरू ठाउँ छौँ अनि यताउता, यस्तो हुन्थ्यो कि हाम्रै घर हो, हाम्रो आफ्नै फ्यामिली हो, हामीहरू यस्तो झगडा गर्दिन्थ्यो। के पनि यस्तो कि मनमा के पनि राख्दैन, जो टिचर मन परेन सिधै भनिदिन्थ्यो, मन परेन हामीले आन्दोलन पनि गर्दैको। मलाई याद छ 10 क्लासमा हाम्रो कम्प्युटर टिचर हुनुहुन्थ्यो होइन, कम्प्युटर टिचर 2 महिनासम्म ल्याइदिएन, हामीले आन्दोलन गरेर हामी सबै स्टुडेन्टले हामीले सायद 1 हप्तासम्म क्लास अटेन्ड गरेन, हामी आइदिएन। त्यस्तो क्या थियो, राम्रो थियो जर्नी पनि, धेरै सपोर्टेड थियो टिचरहरू पनि, सबै राम्रो थियो। सो it was memorable, good, fun, and I got lots of good friends.
lots of good people in our journey, lots of good teachers where we learn many things from them. And we really had an awesome journey with every students, with our classmates, teachers, with every people. Yeah. Memorable days धेरै छन्. Yeah, it's a memorable day. So anything special, like you had, done anything like for FIBS or because of FIBS that we just did something great for anyone else out there? Because हामीले a lot of charity programs पनि गर्थ्यौँ regarding FIBS, and I saw all of your photos also, videos as well. हामीलाई यो याद थियो कि हाम्रो फिफ्सको लाग्दा हाम्रो फ्रेन्ड सारा थियो, उसको मम्मीलाई प्रब्लम भइरहेको थियो, बिरामी हुनुहुन्थ्यो. हामीहरूले सबैले पैसा उठाएर च्यारिटी गरेर सबैबाट कलेजबाट नै सबै डोनेटेड गरेर उनीहरू घरमा गएर हामीले उनलाई पैसाको हेल्प धेरै त गर्न सकेन, तर जति हामीबाट हुन्थ्यो हामी सबले गरेको. त्यो चाहिँ राम्रो त्यति थियो. अनि यस्तो मतलब कोही पनि हाम्रो कलेजमा जस्तो बिरामी भएपछि कोही पनि आउँथ्यो होइन स्कुलहरूमा च्यारिटीको लागि हामीहरू पैसा दिन्थ्यो. हाम्रो पकेट मनी जो हाम्रो क्यान्टिनको पैसा हुन्थ्यो त्यो हामी पे गर्थ्यौँ. हुन्छ नि एउटा यस्तो अरू स्कुलमा पनि होला, बट हाम्रो स्कुलमा बढी थियो जस्तो लाग्छ मलाई. And beside this, हाम्रो environment day को दिन चाहिँ एउटा cleaning program नि हुन्थ्यो हैन. I was like, I never got the opportunity of being part of it because हाम्रो speech competition पनि हुन्थ्यो in others, and every year we used to win. So त्यो बाहेक like we hold a lot of memories. अनि I still remembered when I used to enter in class 10, and at the time हैन Rizal Day and everyone was used to be their batch, and they used to have a lot of fun हैन, and they were quite good at singing, and I have a lot of memories with those great batches. And what else we have in FIBS? Like त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि when I was like with the initial phase, there was not even the CCTV camera, but I was quite impressed by looking at those, and AC also, and other infrastructure मा पनि change आछ है. So throughout the years चाहिँ what you felt infrastructure मा चाहिँ कस्तो change छ beside the change in color? Color of FIBS. अहिलेको भन्दा नि पहिलाको कलर बेस्ट लाग्यो मलाई त. अरू भन्नाले हाम्रो ब्याचमा यस्तो हुनु थियो अहिले चाहिँ मैले हेर्नलाई मै पनि अब डान्स सिकाउन आइरहेको छु, डान्स टिचर छु, तर हाम्रो ब्याचमा चाहिँ छैन कि हामी इन्ट्रेस्टेड थिएँ, सिङ्गिङमा थिएँ, डान्सिङमा थिएँ, बट त्यो के पनि थिएन त्यो फेसिलिटी होइन. हाम्रो टाइममा यस्तो फेसिलिटी पनि थिएन सिङ्गिङको लागि. अहिले सबै चिज अलग अलग फेसिलिटी छ कि स्टुडेन्टहरू केमा पढ्यो अट्र्याक्सन सबै अहिले हेरिरहेको छ चाहिँ, तर हाम्रो टाइममा चाहिँ त्यस्तो थिएन. हामी इन्ट्रेस्टेड थिएँ, बट त्यस्तो केही थिएन. पढाइ राम्रो थियो हाम्रो यसको फेयरवेल अनि त्यस्तो क्लासेसहरू चाहिँ छैन. अहिले चाहिँ अब मैले देख्नमा अब डान्स क्लासेसहरू छ, सिङ्गिङको लागि धेरै आउट एक्टिभिटिजहरू छ जो एकदमै राम्रो. अब खुसी लाग्छ नि त आफ्नो स्कुलले यस्तो गरिरहेको छ भनेपछि. अनि म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू नि धेरै छ because I was never familiar with the look of those instruments हैन. अनि गिटार नि अनि other thingsहरू नि, and they are doing quite well actually, the juniors. Even my own brother, he is getting to learn the things that I never learned and I never touched before. So it's really great. And what else did you find? It was new in FIBS because there are so many new teachers, but we still miss the old one. We have made a lot of great memories with them. Ashwin sir has been always a great part, he has supported us in many forms, in many ways. Sometimes he was our guardian, sometimes friends. Exactly. So now we have to come up with the ending of this, and I would like to ask what common thing to everyone, so it is throughout this journey, so if someone just asked you that what has FIBS given to you, so what we hold in the bag that we are going to carry out from FIBS, so is there beside memories, what are the teachings, what are the true teachings of FIBS? Okay, so I'll initiate. So मलाई कस्तो लाग्थ्यो भन्दाखेरि what FIBS has told me is I will just classify into three main things, okay? So it was always having a positive attitude towards life, because I'm a kind of person who used to get nervous over things, but my teachers have just taught me to be stable. And I used to be I used to not be that confident enough to present myself. But definitely there were some great teachers behind my journey who told me that yes, they gave me my confidence that I can be the one and I can do the best that I can do. And the second thing I would say is they have given me a lot of love. The love that has just made us to cross all the boundaries and to just cross our limits and our potentiality. We can do more. And of course the support.
is always going to be an irreplaceable part of our lives. The support चाहिँ पाउन is not easy because nobody like just gives you that immense support that gives you courage to do things. So of course boldness is what I have learned from Fib. So what else? But I would love to listen. सपोर्ट गर्थे अनि एक यो हुन्थ्यो कि हामी टिचरहरूले कि कहिले यस्तो भनेनन् कि हुन्छ नि राम्रो मान्छेसँग राम्रो बिहेभ गर नराम्रोसँग राम्रो छ राम्रोसँग पनि राम्रो बिहेभ गर जुन नराम्रो छ तिनीहरूसँग राम्रो बिहेभ गर के फ्लोरिडाले सिकाएको इभन मैले चाहिँ नर्सरीबाट नै यहाँ पढेको अनि 1 2 ABCD सबै मैले यहीँबाट सिकेको जो पनि अहिले मसँग छ म छु जे त्यो मैले सबै फ्लोरिडाबाट नै सिकेको फर्स्टचोटि हो म अहिले आउट कलेज गएर पढेर त्यो नर्सरीदेखि इन्टर लेभलसम्म मैले यहीँ पढेको जे पनि सिकेछु सायद राम्रो नराम्रो जे पनि ह्याबिट्सहरू जे छ सबै मैले यहीँबाट सिकेको एक हुन्छ नि हामीहरू कम टाइम फ्यामिलीसँग बिताउँछौँ तर स्कुलमा बढी हुन्छ स्कुलमा बढी टाइमहरू हुन्छ टिचरहरूसँग जे हामीले टिचरले गर्छ त्यो हामीले सिक्छ त्यही हो मलाई त त्यही लाग्छ अरू अविनेश दाइ what I would love to hear अनिमेश shyness चाहिँ अलिक चेन्ज भयो जस्तो लाग्यो because he talks a bit so इन्दुदीबाट obviously I have noticed a lot of maturity within him because दाइ चाहिँ पहिलेदेखि नै I used to just notice everyone and everyone used to be like quite cheerful but अहिले चाहिँ कति maturity आयो जस्तो like after they just left the memories and everyone has changed a bit अनि विशाखा दी यस मैले पनि किड्स फ्यामिलीदेखि धेरै मेरो फ्यामिली जर्नी नै यहाँदेखि स्टार्ट भएको अनि अप टु इन्टरमिडिएट टिचर आर सो सपोर्टिभ एन्ड I can't forget the canteen food. Of course not, no? सबै राम्रो हुनुहुन्छ सपोर्टिभ हुनुहुन्छ जे छु हामी जहाँ छु फ्लोरिडाले गर्दा नै छौँ फ्लोरिडामा डिस्क्रिमिनेसन भन्ने कुरा छैन त्यो पार्शियलिटी चाहिँ भएपछि पनि हैन फ्लोरिडामा यो कुरा चाहिँ छैन इभन हामीहरू यो कलेजबाट बाहिर छौँ अहिले पनि हामी फ्लोरिडामा छौँ के त्यो मेन हो कि अहिले हामी प्राउड फिल गर्छु कि हामी यो स्कुलमा पढेको भनेर सानोतिनो केही जस्तो बोल्दाखेरिमा पनि सानोदेखि कुन स्कुलमा पढ्दाखेरि हामी फ्लोरिडामा पढ्दा भनेर प्राउड फिल हुन्छ कि अनि अहिले पनि यस्तो लाग्छ फ्लोरिडाको नाम कहीँ पनि बाहिर सुनेपछि यस्तो फिल हुन्छ कि यो हाम्रो कलेज यस्तो आफ्नो त्यो हुन्छ कि अहिलेसम्म मलाई यस्तो लाग्दैन कि फ्लोरिडामा म पढ्दैन यो मेरो कलेज होइन म अरू कलेजमा पढ्छु तर मलाई चाहिँ कहाँको स्टुडेन्ट भनेपछि मुखमा चाहिँ फ्लोरिडा हुन्छ कि अहिले पनि सो हामी पनि होइन इभन मर्निङ ग्लोरीको त्यहाँबाट चाहिँ विन्डोजहरूबाट युज टु जस्ट होइन एउटा चाहिँ लुक हामी दिन्थ्यौँ डेली फ्लोरिडालाई अनि जो फर्स्ट मेमोरी जो मलाई आउँथ्यो भन्दाखेरि वेन आई युज टु बी स्कुल क्याप्टन होइन त्यो ह्यान्ड्स ब्याक गरेको त्यो डिसिप्लिन्ड होइन म्यानर भनौँ वा त्यो मेमोरिजहरू द्याट इज भेरी युनिक है सो वी हेभ अप come to the end of this conversation and I'm really glad that you've been watching us and having your eyes and hearts blown by our words. I hope that we were able to make out something special and make you cheerful during this period of time as we come up on every Friday. I'm very sure and I'm dead sure that you will be loving us and giving us the support that you've been giving us continuously. So thank you and have a great day. ओए काजल आँखी लगाइदे गाजल ओए काजल आँखी लगाइदे गाजल बुट्टे साडी सबका पारी पछौली मली मलीको अरु दिन जस्ट 10 क्वेशन सल्भ गर्नलाई चाहिँ मिनिमम भयो भने 2 घण्टा भन्दा माथि लाग्छ मिनिमम 2 घण्टा भन्दा माथि लाग्छ क्या त्यो 2 घण्टालाई जोड्यो भने त